के चाहन्छु भने चाहिँ हामी चाहिँ जनहितमा बोल्ने व्यक्ति हो हामी चाहिँ तपाईलाई चाहिँ हिरो छ भने हामी चाहिँ जीरो नै भन्छु तपाईलाई किन जीरो भन्छु भन्दाखेरि चाहिँ आज 2024 एकदम नजिक छ तपाईले आइरिसन केही त दिनु भएको छैन तपाईले भन्नु भएको थियो 2024 अगाडि हामी ल्याएर देखाउँछौं भनेर के ल्याएर देखाउनु भयो तपाईले ल्याएको कुरालाई पनि तपाईले विरोध गरेर आज बन्पो गर्नुहुन्छ त अरु डिस्ट्रिक्टको एमपीहरु देख्छु जन हितको लागि कुनै पनि प्रकल्प आफ्नो क्षेत्रमा घुसार्छ भने ल्याउँछ नमस्कार समय दर्पण हेरेर बस्नु हुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछु मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला हेर्नुस् खबर विस्तारमा नमस्कार सम्पूर्णमा विशेष हामी आज मिडिया मार्फत आरआर ब्लक टीएमसी पार्टी युवाएकाई हजुरहरु समक्ष प्रेस विज्ञप्ति प्रस्तुत गर्न लागिरहेको छौ र विशेष अहिलेको जुन वर्तमान राजनीतिक परिप्रेक्ष्यमा भन्नु पर्दा फेरि अहिले घरी जुन प्रकारले पहाड भरि नै जुन प्रकारको भ्रष्टाचार विषय लिएर हाम्रा सांसद राजु विष्ट ज्यूले जुन प्रकारको प्रोपगन्डा मचाइरहेको छ र त्यस विषयमा भन्नु पर्दा फेरि र जुन भ्रष्टाचार भयो आज त्यो भ्रष्टाचार जमिनी स्तरमा गएर बुझ्नुस् अनि जुन प्रकारले अहिले घरी केन्द्र सरकारले पहाड भरि नै पश्चिम बंगाल राज्य भरि नै जुन प्रकारले एमजीएनआरईजीको योजनाहरू दुई वर्ष देखि नै एकदमै बन्द गरिदिएको छ जसले गर्दा फेरि पहाड भरि को मात्र नभएर सम्पूर्ण राज्य भित्रकै सर्वसाधारण जनताहरू एकदम भिक्टिम भएको हामी यो घोर भद्रसना जनाउँदछौं अनि सँगसँगै जुन राज्य सरकार जीटीएस व्यवस्थाले दिएको जुन 8 डेसिमलको जुन पर्जापट्टा थियो त्यो पर्जापट्टा विषयमा पनि केन्द्र सरकारको विषय हो भनेर राजु विष्टले जुन भन्नु भएको थियो र त्यो पर्जापट्टा उहाँले इलेक्सनको समयमा घोषणापत्रमा लेख्नु भएको थियो र पहाडको जनतालाई कमनवासीलाई सिन्कोना बगानका सम्पूर्ण बासिन्दाहरूलाई पर्जापट्टा दिन्छु भन्ने जुन प्रकारको उहाँले वचन दिनु भएको थियो त्यो केन्द्र सरकारले यथाशीघ्र पूरा गरिदिनु सक्नुपर्छ अनि जुन प्रकारले अहिले पहाड भरि नै जीटी क्षेत्र भरि नै जल जीवन योजना जुन को काम भइरहेको थियो र काम सुरु हुँदा हुँदै र अरु जग्गामा काम सुरु नभईकन नै राजु विष्ट ज्यूले 50 पन्नाको दस्तावेज बुझाएर केन्द्र सरकार मार्फत यो जुन जल जीवनको योजनालाई पहाडमा नगरिदियोस् भन्ने त्यो दस्तावेज बुझाएकोमा हामी घोर विरोध गर्दछौँ साथै हामी सम्पूर्ण गोर्खा जातिलाई नरेन्द्र मोदीले 2014 आएर गोर्खाको सपना मेरा सपना भनेर जुन प्रकारले वचनबद्धता भएर हामीलाई जुन प्रकारको आश्वासन दिएको थियो त्यो आश्वासन अहिलेसम्म एउटा सपना मात्र भएको छ र त्यसर्थ हामी चाहन्छौँ केन्द्र सरकारले राज्य सरकारले पारित गरेर पठाएको जुन 11 जातिलाई जनजातिको दर्जा दिनुपर्छ भन्ने जुन बिल छ त्यो संसदमा ल्याएर पास गराएर हाम्रो गोर्खा जातिलाई गोर्खा जाति 11 जुन जात गोष्ठी छ त्यो जात गोष्ठीलाई जनजातिको दर्जा दिनुपर्छ भन्ने हाम्रो पनि यहाँबाट माग सम्पूर्ण गोर्खा जातिको नै छ अनि जुन हिसाबले राजु विष्ट ज्यूले जीरो आवरमा बोलेर पहाडको लागि पहाडको जनताको लागि गोर्खा जातिको लागि अहिलेसम्म केही ल्याउनु भएको छैन र 24 जुन 2024 लोकसभा चुनावभन्दा अगाडि नै गोर्खा जातिले न्याय पाएको हुनुपर्छ अनि सँगसँगै
आज हामी समक्ष हाम्रा आरब ब्लक टीएमसी पार्टीका प्रतिनिधि युवा एकाइका सभापति द्वय हामी माझ हुनुहुन्छ श्रीमान गोविन्द तामाङ सँगै हाम्रा उपसभापति महोदय श्रीमान रञ्जन गुरुङ उहाँले पनि अहिलेको जुन पहाडको राजनीतिक परिस्थिति छ त्यो विषयमा क्रमैले दुई शब्द राखिदिनु हुनु हुन्छ भने म उहाँलाई आग्रह गर्दछु नमस्कार जय गोर्खा है सर्वप्रथम त अहिले जुन हजुरले हाम्रो भाइस प्रेसिडेन्ट ज्यू रञ्जन गुरुङलाई जुन सोध्नु भएको थियो है त्यो उचित हो कि होइन भनेर यो एउटा घोटाला भनिन्छ कि भनिँदैन भनेर घोटाला भएको जग्गामा हामी पनि घोटाला भन्छौँ तर म हामीले भन्नु चाहेको चाहिँ यति नै हो कि जुन जग्गाबाट घोटाला भएको छ है त्यसको एउटा डिपार्टमेन्ट छ डिपार्टमेन्टमा नेउरा डिपार्टमेन्टमा गएर कुन चाहिँ ठेकादारले गरेको कस्तो वर्क सेड्युल छ त्यो आधारमा जाँच गरेर त्यो सब गराउनु पर्ने कि 50 पन्नाको दस्तावेज लेखेर लगेर चाहिँ कलकत्ता दिल्लीमा गएर चाहिँ मिनिस्टरलाई भेटेर चाहिँ यो काम रोक्नुपर्छ भन्ने हो किन भन्दाखेरि चाहिँ आज रोक्नुपर्छ भन्ने कुराले चाहिँ आज चाहिँ गरिब जनता भिक्टिम हुन्छ हेर्नुहोस् जुन जुलाईमा पानीको क्राइसिस हुन्छ त्यति बेला गरिब जनताले पानी पाउँदाखेरि उनीहरूलाई कति चाहिँ कतिसम्मको सुविधा उनीहरूले चाहिँ पाउनुहुन्छ किनभने गभर्मेन्टले चाहिँ इन जेनरललाई चाहिँ सुविस्ता होस् भने चाहिँ कुनै पनि एउटा प्रोजेक्ट तयार गर्छ नि त अब भोलिको दिनमा त्यही प्रोजेक्टबाट चाहिँ हामी पहाडवासी चाहिँ वञ्चित हुनु यो चाहिँ एकदमै नराम्रो अब हामीलाई चाहिँ लाग्यो हुनु चाहिँ उहाँको एउटा नजर उनीहरूको सोचाइमा त्यो कुरा राम्रो होला तर हामी चाहिँ एउटा निमुखा जनताको निम्ति चाहिँ यहाँबाट आवाज उठाएको हो नि त अब भोलिको दिनमा गभर्मेन्टले दिएको प्रोजेक्ट अरू डिस्ट्रिक्टमा पाउनु अरू राज्यमा पाउनु अरू स्टेटमा पाउनु तर हामी पहाडवासीले चाहिँ किन चाहिँ यो प्रोजेक्ट चाहिँ हामीले चाहिँ उपभोग गर्नु नपाउने यो कुरा चाहिँ म सिधा सिर हाम्रो राजु सरलाई चाहिँ मेरो यो प्रश्न हो अनि जय गोर्खा है हजुरसँग अब बोल्दै है मैले पहिला उहाँको एउटा जवाबको मैले हजुरलाई एउटा जवाब दिएँ है म चाहिँ यहाँबाट के भन्छु भने चाहिँ आज फर्स्ट टाइम म यो सो कुनै पनि पार्टीको है अब एगेन्स्टमा भनौँ या उहाँहरूलाई सुझाउ दिनुको लागि भनौँ आज प्रेस मिट गर्दैछु है म चाहिँ यहाँबाट के भन्नु चाहन्छु भने सर्वप्रथम चाहिँ म हाम्रै पहाडको जनतालाई भन्न चाहन्छु कि कुनै पनि पार्टीको दलले चाहे हाम्रै यहाँ लोकल पार्टीको दलले होस् या स्टेट गभर्मेन्टको या सेन्ट्रल गभर्मेन्टको जुन पार्टीको दलले चाहिँ गोबरलाई पञ्चमी भनेर खा भन्दैछ भने चाहिँ सर्वप्रथम चाहिँ हाम्रो जनताले चाहिँ यो गोबर हो यसलाई खानु हुँदैन भन्नु चाहिँ सिक्नुपर्छ तब मात्रै पहाडको विकास र उन्मुक्ति जनता हाम्रो पहाडवासी गोर्खा जातिको उन्मुक्ति हुन्छ किन भन्दा चाहिँ आज कुनै पनि राजनीतिक दलहरूले यो गोबर हो यो पञ्चमित हो भन्दै त्यसमा नै हुमेर गइरहेको छ हाम्रो जनताहरू म समस्त पहाडको जनतालाई यो आह्वान गर्न चाहन्छु कि हामीले बिजेपी सरकारलाई सर्वप्रथम जसवन्त सिंह सरलाई हामीले फर्स्ट अल ओभर वेस्ट बङ्गालमा यहाँबाट चाहिँ पन्ना खोलिदिएको हो बिजेपीले किन भन्दाखेरि चाहिँ हाम्रो गोर्खाको हाम्रो गोर्खाको जुन भावना थियो गोर्खाल्यान्ड भन्ने शब्द थियो त्यो हाम्रो पुरा होस् भनेर हामीले उहाँलाई फर्स्ट प्रथमपल्ट चाहिँ बङ्गालबाट बिजेपी सरकारको क्यान्डिडेटलाई जिताएर पठायौँ तर उहाँले हामीलाई वादा दियो के वादा दियो भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो इले जब इलेक्सन आउँछ 24 अगाडि यो गरिदिन्छु पर्जापट्टा दिन्छु विश्वविद्यालय दिन्छु पिपिएस दिन्छु गोर्खाल्यान्ड दिन्छु तर उहाँले चाहिँ के गर्दैछ भने चाहिँ राणीलाई लान्छु नभन्नु गरिबलाई दिन्छु नभन्नु तपाईँहरू दिने मात्रै जिरो अवरमा बोले तपाईँहरू हिरो हुनु चाहेको तर हामी चाहिँ के चाहन्छौँ भने चाहिँ हामी चाहिँ जनहितमा बोल्ने व्यक्ति हो हामी चाहिँ तपाईँलाई चाहिँ हिरो छ भने हामी चाहिँ जिरो नै भन्छु तपाईँलाई किन जिरो भन्छु भन्दाखेरि चाहिँ आज 2024 एकदम नजिक छ तपाईँले अहिलेसम्म केही त दिनुभएको छैन तपाईँले भन्नुभएको थियो 2024 अगाडि हामी ल्याएर देखाउँछौँ भनेर के ल्याएर देखाउनु भयो तपाईँले ल्याएको कुरोलाई पनि तपाईँले विरोध गरेर आज बन्द पो गर्नुहुन्छ त अरू डिस्ट्रिक्टको एमपीहरू देख्छु
जन हितको लागि कुनै पनि प्रकल्प आफ्नो क्षेत्रमा घुसार्छ भने ल्याउँछ भने तपाईले त आफ्नो क्षेत्रमा आको जनहितको निम्ति भइराखेको प्रोजेक्टहरु बन्द पो गर्नु हुन्छ त यो त कस्तो अचम्मको राजनीतिक साडेको जुज्जा बाछाको मिचाई चाहिँ नगर्नुस् सर यहाँ दार हामी गोरखा जातिलाई चाहिँ जे भने त्यही ल हुन्छ जे भने त्यही गर्छ त्यो नसमझिनुस् किन भन्दाखेरि चाहिँ धेरै मान्छे चाहिँ हजुरहरुको पछि लाग्दैन कति जना हामी थोरै मात्रामा भए तापनि तर जनहितको निम्ति सधैं घाँटी थाप्ने मान्छे चाहिँ हामी हो हामीले पनि भ्रष्टाचारको खिलाफ आवाज उठायौं तपाईले तपाईले जाँच पनि गर्नुस् हामीले पनि भ्रष्टाचारको खिलाफ आवाज उठाएको तर हामीले आवाज उठाउँदा चाहिँ इन जनरलले बेनिफिट पाएको छ तर तपाईले आवाज उठाउँदाखेरि चाहिँ इन जनरलले चाहिँ पिसेको छ यो चाहिँ हामीले आवाज गर्यौं अनि अर्को कुरा सरलाई हामी यहाँबाट भन्छौं है हजुरले त्यो 50 पन्नाको दस्तावेज बुझाउनु भन्दा चाहिँ तपाईले गरेको जुन वचन थियो प्रमिस थियो त्यो चाहिँ पूरा गर्नुस् न दार्जिलिङमा तबपो तपाईलाई हामी गोर्खे लिडर भनेर चाहिँ तपाईको खुट्टा ढोक्छौं हामी तपाईको खुट्टा ढोक्छौं किनभने हालसम्म उहाँले अघि हाम्रो तदाग्लेमा समष्टिको कन्भेनर श्री फिरोज गुरुङले भन्नुभयो बंगालबाट पास भएको बिल त तपाईले त्यहाँ गएर तपाईले त्यसलाई 11 वटा जनजाति अहिले सम्म तपाईले दिनु सकेको छैन यो कस्तो अचम्मको कुरा दिन्छु कति वर्ष दिन 17 वर्ष भइसक्यो अब दिन्छु भनेको हेर्नुहोस् हामी तपाईको एगेन्स्टमा बोलेको हैन तपाईको एगेन्स्टमा हामी कहिले पनि बोल्दैनौ पनि बोलेको पनि छैन हामी कसैको एगेन्स्टमा बोल्दैनौ तर हामी चाहिँ सुझाव तपाईलाई गर्दिन्छु भनेको प्रमिस चाहिँ तपाईले पूरा गर्नुपर्छ माकल बाबाको कसम खानु भएको तपाईहरु किन भन्छ माकल बाबा चाहिँ हाम्रो पनि एउटा हामी चाहिँ समझिन्छौ माकल बाबा चाहिँ हाम्रो एउटा हामी हाम्रो चाहिँ घरको पितृ इष्टदेव भनेर समझिन्छौ त्यस उहाँको पनि तपाईले चाहिँ अपमान चाहिँ नगर्नुस् सर किनभने तपाईले चौरास्तामा बसेर माकल बाबाको कसम खानु भएको छ तपाईलाई यो कसमले पिराउँछ है सर पुराउनु भएन भने यो कुरा चाहिँ तपाईले पुराको हुनुपर्छ अनि म त के बोल्नु धेर थोर हाम्रो साथीभाइले बोलिहाल्यो है अनि अर्को कुरा प्लीज जनता हाम्रो पहाडवासीका हाम्रो गोर्खा दाजुभाइलाई दुई हात जोडेर बिन्ती गर्न चाहन्छु कि हजुरहरु कुनै पनि राजनीतिक दलले त्यो तपाईहरुलाई त्यो उचाल्छ उचाल्दाखेरि के चाहिँ हामीले फाइदा पायौं हेर्नुस् उचाल्दाखेरि हाम्रो आउँदै गरेको हाम्रो बाजे बोजू दाजुभाइले दुःख गरेर गरेको 100 डेजको पैसा त पाएको छैन एमजी एनआरजेएसको पैसा त पाएको छैन उफार्दाखेरि उफ्रिनु हुँदैन हेर्नुस् मलाई त लाग्छ बीजेपी सरकारले हामी त के भन्छ नि बन्द नचनेले के भन्छ उहिलाई मादरी हामीलाई चाहिँ त्यो उहाँहरु चाहिँ मादरी हामी चाहिँ बन्दर बनाएको जस्तै एउटा आवाज फिल हुँदैछ हेर्नुस् प्लीज हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनी हो यो जति पनि आज यहाँ पहाडमा जुन प्रोपगन्डा मचाउँदैछ खाली इलेक्सन सम्मको मात्र हो अब पञ्चायत इलेक्सन नजिक थियो 24 को इलेक्सन नजिक छ यस्तो प्रोपगन्डामा तपाईले भोट दिनु हुन्छ भनेर उहाँहरुलाई विश्वास भइसकेछ यो भ्रम र यो विश्वासलाई चाहिँ यसपालीको पञ्चायत इलेक्सन र 24 को इलेक्सनमा हजुरहरुले जवाफ दिनु पर्छ भन्दै मेरो यो सानो सुझाव यिनै समाप्त गर्दैछु धन्यवाद जय गोरखा नमस्कार विशेष आज यो सोशल मिडियाको अगाडि आएर यसरी बोल्नुको औचित्य चाहिँ के थियो भने देखिन धेरै विषयहरु छ कतिपय विषयहरु हाम्रो तकदक ग्लेनबोन समष्टि कन्भेनर फिरोज ज्यूले भनिहाल्यो र पनि मलाई बोल्नु पर्दा फेरि म विषय के राख्छु भने देखिन विगतको एक दुई दिन अगाडि जुन यो जल जीवनको करप्सनको विषयमा हाम्रै गोरामुको साथी सन्दीप लिम्बु अनि हाम्रै पेशोकको दाजु श्यामसङ तामाङले जुन यो के भन्छ जल जीवनको विषयमा करप्सन भएको कुराहरु मिडिया मार्फत तपाईलाई जनाइसकेको थियो म के भन्न चाहन्छु भने देखिन ठिकै हो निरीक्षण गर्नुपर्छ का काम भएन का ठीक छैन त्यो निरीक्षण गर्नुपर्छ त्यो एकदमै राम्रो कुरा हो तर यसलाई सोशल मिडियामा नलिएर कन्ट्र्याक्टरसँग बातचीत गरेर त्यो कामहरुलाई रेक्टिफाई गर्नु लागो भए अति उचित हुने थियो अनि यसले गर्दा चाहिँ के हुन्छ भने देखिन एउटा
यो अब पञ्चायतको इलेक्सन आउँदैछ पञ्चायत इलेक्सनको बेनिफिटको लागि तपाईहरुले यो प्रभु कण्डामा चाहिरहेको छ यसले गर्दा फेरि चाहिँ अब सम्पूर्ण जनता आउने जति पनि विकासहरु देखि चाहिँ वञ्चित भएको जस्तो मलाई लाग्यो यसरी नै हाम्रो स्यामसुङ दाजुले यो एनर्जीको काममा पनि यही घोटालाको विषयमा धेरै सोशल मिडिया मार्फत बताइरहेको थियो त्यसो गर्दा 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 केन्द्र सरकारले यो एनर्जीको कामहरु पनि बन्द गर्यो अनि गरेको कामको पैसा पनि अहिलेसम्म भुक्तभोगी जनताले पाएको छैन यसरी नै यो जलजिनको काममा पनि यसरी अब करप्सन गर्दा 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 के हुन्छ भने देखि भोलि दिन केन्द्र सरकारले यो जलजिनको काममा पुरा करप्सन भएको छ भनेर बन्द गरेपछि यसको जिम्मेवार चाहिँ को हुन्छ म यो प्रश्न तपाईहरुलाई गर्छु किनभने कतिवटा समष्टिमा यो जलजिनको काम भएको छैन पाँच मात्रै भएर कतिले टेन्डर हालेको छ टेक्निकलहरु खोलेको छैन हाम्रोमा पनि पानीहरु आउने रहेछ भनेर धेरै जनताहरु खुशी भइराको छ अब यो काम पनि बन्द भयो भने उनीहरु यो पानी देखि पनि वञ्चित भइसकेपछि यसको जिम्मेवार चाहिँ सिधा सिधा म तपाईहरुलाई भन्न चाहन्छु यसको जिम्मेवार चाहिँ तपाईहरुले लिनु पर्छ अनि आज हामी यो टेम्सी पार्टीबाट बोलेको टेम्सी पार्टीबाट बोल्दा फेरि तपाईहरुले एकदमै माटो विरोधी नाना भातीको यो नराम्रो कमेन्टहरु पनि गर्छ तर म तपाईहरुलाई यहाँबाट भन्न चाहन्छु माटो विरोधी चाहिँ सबै टेम्सी पार्टी चाहिँ हुँदैन किनभने 17 को आन्दोलनमा हामी पनि गोर्खाल्यान्डको लागि हुमेको व्यक्ति हो गोर्खाल्यान्ड भनेको ब्रह्मअस्त्र हो यो बाँदरहरूले सुकृपले ब्रह्मअस्त्र चलाउँदा चाहिँ हुँदैन यो ब्रह्मअस्त्र चाहिँ केन्द्रलाई पनि जानुपर्छ राज्यलाई पनि जानुपर्छ फाइट दिन फेरि चाहिँ दुईटा सरकारलाई फाइट दिनुपर्छ तब मात्र गोर्खाल्यान्ड हुन्छ र सबै एउटै मञ्चमा आएर एउटै छातामा आएर बस्यो भने चाहिँ गोर्खाल्यान्ड हुन्छ यो तपाईले हामीलाई माटो विरोधी यो टीएमसी पार्टी हेनदेन भन्छ जब जब गोर्खालाई समस्या पर्छ गोर्खाल्यान्डको लागि हामी एक मञ्चमा आउनु पर्छ भनी त्यति बेला यही व्यक्तिहरु गोर्खाल्यान्डको लागि अगाडि आएको हुन्छ र म तपाईलाई बेसी भन्न चाहदिन मैले बारबार मिडिया मार्फत पनि तपाईलाई भनिराको कुरा हो अनि मेरो परिचय पनि दिइराको कुरा हो यसरी एक करो दिदा फेरि पनि तपाईलाई अलिकति एकदमै वक्दिक पनि लाग्छ होला र म बेसी भन्दिन यति नै भन्दै मेरो दुई शब्द यही समाप्त गर्दैछु तपाईले पानीको कुरा गर्नुभयो नि पानीको जुन परियोजना छ यो रोकिन्छ भन्ने कुरा गर्नुहुँदैछ अहिले जुन प्रकारले जस्तै कुनै राजनीतिक पार्टीले जुन टिस्टा भ्यालीमा अथवा थुप्रै ठाउँमा यो पानीमा भएको जुन त्यसलाई त्यसको विरोध गरेको छ घोटालाई भन्नु हजुर र त्यसलाई चाहिँ कस्तो प्रकारले चाहिँ काम गरिनु पर्ने के त्यो घोटाला भएको हो भनेर भन्नु उचित होइन र के त्यो उसले त्यो परियोजना रोकिन्छ भन्ने आशंका हो यो हैन यो जुन जग्गामा कामहरु राम्रो भएको छैन ठिकै हो त्यसमा रेक्टिफाई गर्नुपर्छ भिजिट पनि गर्नुपर्छ जुन चाहिँ कन्ट्र्याक्टरहरु छ त्यो कन्ट्र्याक्टरहरुलाई पनि उहाँहरुको छेउमा गएर उहाँलाई प्रश्न गर्नुपर्ने नि त पहिला त उहाँलाई सोध्नु पर्ने नि त तपाईले यो के गर्नु भएको यो चाहिँ यसको जुन चाहिँ वर्क अर्डरमा जुन शेड्युल छ त्यो अनुसार तपाईले काम गरिदिनुस् भन्ने कुरा चाहिँ उहाँले राख्नु पर्ने थियो अनि त्यो जुन जग्गामा त्यो जलजीवनको कामहरु हुँदैछ जो अब टिस्टा भ्यालीमा भयो ठिकै छ त्यो गाउँघरमा समाज पनि छ नि त हरेक गाउँघरमा त समाज हुन्छ नि त समाजको सेक्रेटरी प्रेसिडेन्ट गणमान्य व्यक्ति त हुन्छ नि त उनीहरूसँग सल्लाह मसुरा गरिकन समाजको सेक्रेटरी प्रेसिडेन्टले गर्छ नि त आज यसरी गाउँ गाउँ पोसेर घरि गोरामु पार्टी घरि बिजेपी पार्टी आउँदाखेरि चाहिँ भोलिको दिनमा यसको चाहिँ के हुन्छ भन्दाखेरि समाजलाई पनि अलिकति के भन्छ थिचोमिचो गरेको जस्तो हुन्छ किनभने त्यो गाउँमा त अब समाज पनि छैन रहेछ भन्ने हुन्छ किनभने समाज सबभन्दा ठुलो नै समाज हो नि त अन्त म चाहिँ यही भन्छु त्यो सिधै मिडियामा गएर जलजीवन मिनिस्टरलाई त्यो कम्प्लेन गराउनु भन्दा पहिला चाहिँ समाजसँग बसेर गरेको भए चाहिँ राम्रो हुने थियो भन्ने मेरो यो